साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सुगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। हुलास भए अरु किन खोज्ने? प्राइम लाइफ शुभ लाभ जीवन बीमा, जसमा छ ग्यारेन्टी बोनस, बीमा अवधि समाप्तिमा थप बोनस र बीमा रकमको 2 गुणासम्मको जोखिम वहन पनि। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज गाई जात्रा, विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदै देशभरका नेवार समुदाय र काठमाडौँ उपत्यकामा सार्वजनिक विदा। भारतीय सत्तारूढ भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवा र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता, आपसी हित र सम्बन्धबारे छलफल। नेकपा एमालेको विवाद मिलाउन तेस्रो धारको सक्रियता कायमै, ओलीसँग बस्न नसक्ने वामदलको घोषणा। अमेरिकाको टेनेसीमा आएका भलबाढीका कारण कम्तीमा 21 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। अब समाचार विस्तारमा। आज गाई जात्रा विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन गाई जात्रा मनाइने परम्परा छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धाद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समय वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विवल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बिहोर्नुपर्छ भन्ने देखाउन यो चलन चलाएका हुन्। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुसार हास्य व्यङ्ग्यको प्रचलन चलेको हो। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। सरकारले यस वर्ष पहिलोपटक गाई जात्राका अवसरमा देशभरका नेवार समुदायलाई सार्वजनिक विदा दिएको छ। गाई जात्राका अवसरमा आज काठमाडौँ उपत्यकामा पनि सार्वजनिक विदा दिएको छ। भारतीय सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवा र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देशबीचको हित र अन्तर्पार्टी सम्बन्धबारे छलफल भएको छ। देउवासँग भाजपा र नेपाली कांग्रेसको सम्बन्ध विस्तारबारे समेत छलफल भएको चौथाइवालाले ट्विट मार्फत जानकारी दिएका छन्। आइतबारै उनले कांग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महसँग पनि भेटघाट गरेका थिए। केही दिन काठमाडौँमा रहँदा उनले अन्य राजनीतिक दलका शीर्ष नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। चौथाइवालाले भेटका क्रममा प्रधानमन्त्री देउवाको सफल कार्यकालको शुभकामना दिनुका साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट सन्देश सुनाएका थिए। प्रधानमन्त्री नियुक्ति भएर संसदमा विश्वासको मत लिएपछि मात्रै भारतीय प्रधानमन्त्री मोदीले देउवालाई औपचारिक बधाई दिएका थिए। लामो अन्तर्द्वन्द्वपछि अन्ततः एमाले विभाजित भइसकेको छ। माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठनको प्रक्रियामा छ। तर विगतमा उनीसँगै रहेका नेताहरू अहिले पनि एमालेलाई एकताबद्ध बनाउन प्रयासरत नै देखिन्छन्। तेस्रो धार भनेर स्थापित हुन खोजेकाहरूको प्रयास पनि सजिलै सफल हुने देखिँदैन। एक रिपोर्ट। अध्यक्ष केपी ओलीको विपक्षमा उभिने क्रममा खनाल नेपाल समूहले प्रधानमन्त्रीका रूपमा ओलीले संसदमा विश्वासको मत लिने बेला फ्लोर क्रस गरेर असहयोग गर्यो। ओलीले जेठ 7 गते प्रतिनिधि सभालाई दोस्रो पटक विघटन गरेपछि खनाल नेपाल समूह उनलाई हटाउन कम्मर कसेर लागेको थियो। ओलीलाई प्रधानमन्त्रीबाट हटाउन खनाल नेपाल समूहका सांसदहरूले प्रधानमन्त्री देउवालाई मतदान गरेपछि केपी ओलीको बालुवाटारबाट बहिर्गमन भयो।
त्यही समयमा पार्टीको विवाद समाधान गर्न गठित कार्यदलले 10 बुँदे सहमति गरे पनि वरिष्ठ नेता नेपाल सन्तुष्ट हुन सकेनन्। परिणामस्वरूप एमाले विभाजित भयो। माधव नेपालले एमाले विभाजन गर्दा पार्टी अन्तर्द्वन्द्वमा उनीसँगै उभिएका दोस्रो तहका प्रभावशाली नेताहरूको साथ नेपाललाई मिल्न सकेन। आफूहरू पार्टी विभाजनको पक्षमा नभएको र माधव नेपालले पार्टी विभाजन गरेर गलत गरेको ती नेताहरूले बताउने गरेका छन्। पार्टीलाई एकताबद्ध बनाउनको लागि निरन्तर प्रयासरत रहने नेता सोमप्रसाद पाण्डेको भनाइ छ। राजनीतिमा ठ्याक्कै हिसाब गरेर 2-2-4, 4-4, 8 भन्ने पनि नहुन सक्छ। त्यो परिस्थिति समय र चाहिँ त्यति बेलाको अवस्था के छ त्यसले चाहिँ निर्धारण गर्ने हो। र मार्क्सवादले पनि के भन्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ। यी सबै कुरालाई हामीले ध्यानमा राखेर अहिलेको परिस्थितिलाई हेरेर पार्टी एकताको विकल्प छैन। पार्टी एकता भने दुई पार्टीको एकता होइन, यो माधव नेपाल विचार समूह र केपी ओली विचार समूहको बीचको एकता नै अहिलेको आवश्यकता हो। विगतमा एमालेको खनाल नेपाल समूहमा रहेका एमालेका 57 जना स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्य र सांसद सहितका नेताहरूको शुक्रबार भएको भेलाले एक विज्ञप्ति जारी गर्दै पार्टीलाई एकताबद्ध बनाउन आह्वान गरेको छ। पार्टी एकताका लागि अध्यक्ष ओलीले 10 बुँदे सहमतिलाई इमानदारीपूर्वक कार्यान्वयन गर्नुपर्ने, साथै माधव नेपाल लगायतका सांसदहरू माथिको कारवाही फिर्ता लिनुपर्ने, नेता नेपालले चाहिँ आफ्नो प्रस्तावित नेकपा एकीकृत समाजवादी गठनको प्रक्रिया स्थगित गर्नुपर्ने दोस्रो तहका नेताहरूको माग छ। मध्यमार्गी नेताहरूको यस किसिमको माग सहितको आह्वान पूरा नहुने टिप्पणी भइरहँदा वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल दोस्रो तहका नेताहरूले पार्टीभित्र आफूहरू निर्णायक भएको देखाउन यस्तो आह्वान गरेको हुन सक्ने बताउँछन्। अध्यक्ष ओली र नेता नेपालले यो आह्वानलाई गम्भीरतापूर्वक नलिनुबाट दोस्रो तहका मध्यमार्गी नेताहरू एमालेमा निर्णायक नभएको प्रश्न हुने पत्रकार दाहालको भनाइ छ। उहाँहरूले यदि अहिलेसम्म केपी ओलीका विरुद्ध यसरी आक्रामक नहुनु भएको भए माधव नेपाल त्यो हदसम्म पुग्ने सम्भावना थिएन र एमाले फुट्दा पनि फुट्दैन थियो। तर जब एकदम नै पल्लो छेउमा पुर्याइसकेपछि अनि उहाँहरू फेरि डोरी तान्ने कोसिस गर्दै हुनुहुन्छ। अर्थात् उहाँहरू के देखाउने प्रयत्न गर्दै हुनुहुन्छ भने नेकपा एमाले भनेको हामीले फुटाउन चाह्यौँ भने फुट्छ, जुटाउन चाह्यौँ भने जुट्छ। हाम्रो प्रयासले जुट्छ पनि, हाम्रो प्रयासले या हाम्रो विरोधले फुट्छ पनि भनेर उहाँहरू आफूलाई सर्वशक्तिमान अथवा बनाउने पनि बिगार्ने पनि एमालेका हामी नै हौँ भनेर प्रमाणित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। 57 जना मध्यमार्गी नेताहरूले अध्यक्ष ओली र नेता नेपाल दुवैलाई आफ्नो निर्णयबाट पछि हट्दै पार्टी एकतालाई जोगाउन सोमबारसम्मको समयसीमा दिए पनि समयावधिभित्र माग पूरा हुने सङ्केत देखिँदैन। दुवै समूह आफ्नो अडानमा अडिग रहेको कारण तत्काल एमाले एकता हुने सम्भावना पनि छैन। यस्तोमा दोस्रो तहका मध्यमार्गी नेताहरूले पनि आफ्नो अनुकूलता अनुसार नेकपा एमाले र प्रस्तावित नेकपा एकीकृत समाजवादी रोज्ने मनस्थितिमा छन्। क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम पार्टीको आन्तरिक राजनीतिमा ढुलमुले प्रवृत्तिका कारण चर्चामा आइरहन्छन्। एमालेको अन्तर सङ्घर्षमा नेता गौतम कहिले संस्थापन समूहतिर त कहिले खनाल नेपाल समूहमा लाग्दा उनको छवि नै धमिलिन पुगेको छ। एक रिपोर्ट। माधव कुमार नेपालको प्रस्तावित नेकपा एकीकृत समाजवादीले कार्यक्रमको ब्यानरमा नेता वामदेव गौतमको फोटो समावेश गरेपछि उनले आपत्ति जनाएका छन्। नेता गौतमले आफू नेकपा एमालेमै रहेको बताउँदै नेता नेपालको पार्टीले गलत प्रचार गरेको आरोप लगाएका छन्। नेकपा एमाले भित्र अन्तर्द्वन्द्व चर्किएको बेला वामदेव गौतमले माधव नेपालले अर्को पार्टी गठन गरी आफू त्यसैमा जाने बताएका थिए। एमालेको विद्रोही खनाल नेपाल समूहले पार्टी फुटाएर नयाँ पार्टी गठन गर्दा गौतम पत्नी तुलसा थापा ओली समूह त्यागेर प्रस्तावित नेकपा एकीकृत समाजवादीमा सामेल भएपछि वामदेव गौतम पनि त्यतैतिर जाने धेरैको अनुमान थियो। तर उनले आइतबार एक विज्ञप्ति मार्फत केपी शर्मा ओली नेतृत्वमा रहेको नेकपा एमालेमै रहने बताएपछि एमालेको राजनीति रोचक मोडमा पुगेको छ। हुन त वामदेव गौतमको स्वभाव नै सबैलाई आश्चर्यमा पार्ने खालको छ। राजनीति संस्कारलाई बेला बेलामा रोचक बनाइरहने गौतमले प्राइम एसडी टिभीको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग कुरा गर्दै नेता नेपालको दलले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि मात्र एमाले छोडेर नयाँ दलमा प्रवेश गर्ने पनि बताएका छन्। यसलाई उनको राजनीतिक धरातल जोगाइराख्ने दाउका रूपमा पनि हेरिएको छ।
हाम्रो एकता अभियानको केन्द्रीय सम्पादन समितिको भर्चुअल मिटिङमा हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले के निष्कर्ष निकाल्यौँ भने नेकपा एमाले छोड्नुपर्छ र माधव नेपालजीले निर्माण गर्ने पार्टी प्रवेश गर्नुपर्छ। तर हामीले माधव नेपालले जस्तै पार्टी फुटाउने काम हामी गर्दैनौँ। त्यस भएर माधव नेपालजीले पार्टी निर्माण गर्नु भएपछि एमालेमा मैले राजीनामा दिन्छु सबै पदहरूबाट। त्यसपछि माधव नेपालजीको पार्टीमा म प्रवेश गर्छु। आइतबार दुईवटा अभिव्यक्ति दिएर गौतमले आफूलाई राजनीतिमा पिद नभएको लौटाको रूपमा परिचित पनि गराएका छन्। गौतमले यस्तो व्यवहार देखाएको यो नै पहिलो पटक भने होइन। नेकपा विघटन हुनुभन्दा पहिले आफ्नो अनुकूलता अनुसार कहिले दाहाल नेपाल समूहमा त कहिले ओली समूहमा खुल्ने गरेका वामदेव गौतम एमाले बिउतिएपछि केही समय निष्क्रिय झैं देखिएका थिए। प्रतिनिधि सभा विघटन गर्ने अध्यक्ष ओलीको निर्णयको विरोध गर्दै एमालेको खनाल नेपाल समूहमा लागेका गौतम पछि ओली समूहका बैठकहरूमा देखिएका थिए। ओली समूहमा सामेल भएपछि आफूलाई अधिकार दिए पार्टीलाई एक बनाउने दाबी पनि गरेका थिए। वामदेव गौतमको यो शैलीलाई राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल अवसरवादी प्रवृत्ति मान्छन्। यस्तो शैलीले पार्टीमा अस्थिरता फैलिने उनको भनाइ छ। वामदेव गौतम भनेको अवसरलाई अधिकतम प्रयोग गर्न खोज्ने पात्र हो। एमालेभित्र वामदेव पात्रभित्रको ठुलो चरित्र छ। कहिले कता लाग्ने भनेको त उनको कसरी अवसर सिर्जना गर्ने र पार्टी र राज्य सत्ताभित्र आफ्नो उपस्थितिलाई कसरी बलियो बनाउने भन्ने चरित्र वामदेव चरित्रका पात्र धेरै भएका कारण त अहिले माधव नेपालका मानिस ओलीसँग छन् र ती फेरि त्यहाँ आफ्नो स्वार्थ पुरा नहुने बित्तिकै छोड्छन्। तसर्थ वामदेव पात्र होइन वामदेव चरित्रको कुरा गर्दा एमाले भित्र धेरै वामदेव चरित्र निर्माण भइसक्यो। तसर्थ यसले नै अस्थिर बनाउँछ र एमाले अबको दिनमा धेरै अस्थिर पार्टीको रूपमा चाहिँ देखिन्छ। विक्रम सम्वत 2054 सालमा एमाले फुटाएर माले गठन गरेका वामदेव गौतम एमाले वृत्तमा ऊर्जाशील नेताको रूपमा चिनिन्छन्। उनी प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 5 पटक सांसद बनिसकेका छन् भने 3 पटक उपप्रधानमन्त्री बनेका छन्। तर पछिल्लो समय गौतममा देखिएको अवसरवादिताले उनको चम्किलो विगतलाई धमिलो बनाउँदै लगेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। अमेरिकाको टेनेसीमा आएको भलबाढीका कारण कम्तीमा 21 जनाको ज्यान गएको छ। बाढीका कारण अरू 20 जना भन्दा बढी बेपत्ता भएका छन्। टेनेसीको मध्य क्षेत्रमा रहेको हम्फ्रिज काउन्टीमा अकस्मात भलबाढी आउँदा ठूलो क्षति भएको हो। आइतबार स्थानीय अधिकारीले पत्रकार सम्मेलन गरेर शनिबारको बाढीका कारण कम्तीमा 21 जनाको ज्यान गएको पुष्टि गरेका हुन्। 20 जनाको बभर्ली र 1 जनाको काउन्टीको अरू स्थानमा ज्यान गएको हो। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलको लन्डन डर्बीमा चेल्सीले आर्सेनललाई पराउने समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज गाई जात्रा विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदै देशभरका नेवार समुदाय र काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। भारतीय सत्तारूढ भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवा र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता, आपसी हित र सम्बन्धबारे छलफल। नेकपा एमालेको विवाद मिलाउन तेस्रो धारको सक्रियता कायमै, ओलीसँग बस्न नसक्ने वामदेवको घोषणा। अमेरिकाको टेनेसीमा आएको भलबाढीका कारण कम्तीमा 21 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।